नमस्कार म कलावती आमा शशिकला आमा र मोना आमा चाहिँ गएको केही हप्तादेखि तपाईहरुको लागि नयाँ पात्र नयाँ ठाउँ र नयाँ विषयवस्तुमा कथा लिएर आइरहेकी छु र गएको हप्ताको कथामा विद्युतमाको नानीलाई त कुपोषण पो भएको थाहा पाएका थियौँ तर सुशीलाले कति मजाले कुपोषण के हो कसरी निको बनाउन सकिन्छ भनेर बुझाएकी उता खगेन्द्र चाहिँ आफ्नो कुरा सुशीलाले अस्वीकार गरेको चाहिँ लागेर चित्त दुखाएका थिए भने विद्युतमा र उमाले चाहिँ सुशीलाको बिहे जसरी पनि गराउनु पर्छ भनेर कुरा पनि गरेका थिए अब चाहिँ बाँफीकोट बारेकोट र चैनपुरको कथामा अगाडि के होला त हामी पनि बुझ्न लागौँ न त उमा सुशीला र विद्युतमाको गाउँतिर आलुदम चना लाइराख माया निलाई छोटो सम्झना हन यति गरेपछि त घरकै गरिसा बारीमा हरिया तरकारी सागसब्जी उब्जाउन सकिन्छ होइन त होमा हो नि विजय शनिबारको दिन फुर्सद भएको बेलामा कति मेहनत गर्नुहुँदो है तपाईँ मेरो र हाम्रो नानुको स्वास्थ्य र पोषणको लागि होइन यति नगरे त कसरी हुन्छ भन त हाम्रो नानी तन्दुरुस्त फुर्तिलो र स्वास्थ्य फेरि पोषणयुक्त खानेकुरा खाए पो कुपोषण हुँदैन त अनि कि खोइ कुरा बुझेको त्यो त हो कति ख्याल गर्नुहुँदो है तपाईँ हाम्रो स्वास्थ्यको बारेमा जे होस् तपाईँसँग माया गरेर बिहे गरेर गल्ती चाहिँ गरिनँ मैले आम्बो अब कि चैनपुरे विजय पो हो त हो माया गरेसी त अटुट गरिन्छ जनम जनम जिउला सँगै भाकेर बर्ती पलु अनि कि यो तन दिए यो मन दिए तिमीलाई ए हजुर ल ल ल ए विजय के गर्नुभएको यस्तो नजिक नआउनु पर्ने हो आमा भित्रै हुनुहुन्छ के घरमा देख्नुभयो भने क्या भन्नुहुन्छ अब के भन्नुहुन्छ र आफ्नै बुढीलाई माया गर्न खोजेको रहेछ भनेर भन्नुहुन्छ नि भयो भयो नानु उठ्छ फेरि लौ लौ अब नानै उठ्छ भने त किन आउनु नजिक मेरो प्यारो नानु छोरी कसको हामी दुईको लौमा अब कि करेसाबारीमा बिउ छर्ने काम पनि सकियो अब चाहिँ हात मुख साबुन पानीले मजाले धोएर कुखुराको लागि दाना लिन जानु पर्यो बजारतिर हस् हस् हुन्छ अनि पो दाना पानी खाएर कुखुरा पनि तन्दुरुस्त र स्वस्थ हुन्छ र टन्न अन्डा पार्छ कुखुराले अनि कि खोइ कुरो बुझेको बुझ्याओ हजुर बुझ्याओ ल म लाग्छु है त आमालाई म बजार गएको छु भनिदिनु है ल ल हुन्छ सुशीला म भित्र आएँ है हे विद्युतमा तिमी पनि अब स्वास्थ्य संस्थामा हजार दिन कि आमा आउनु पनि सोध्नुपर्ने हो त फेरि त्यसमाथि त तिमी मेरो बेस्टी नै हो नि आउनु बस हुन्छ अनि नानुलाई कस्तो छ अहिले केही सुधार आएको छ त उसको स्वास्थ्यमा अँ अस्ति तिमीले दिएको उपाय र उपचारात्मक खानेकुराले एकदमै फाइदा गरिरहेको छ नि सुधार पनि भएको छ क ए त्यो त हुनै पर्ने हो नि विद्युतमा अनि सुन न सुशीला अस्ति तिमीले कुपोषणको बारेमा भनेको थियो नि के अरे त्यो ए अँ त्यो ख्याउतेपन भन्थ्यो नि त्यो ख्याउतेपन भनेको चाहिँ के हो त नि ए ख्याउतेपन ल सुन शरीरलाई आवश्यक पोषण तत्त्वहरू शरीरमा छोटो समयमा नै कमी हुन गई उचाइ अनुसारको कमतौल हुनु भनेको चाहिँ ख्याउतेपन हो ए अनि ख्याउतेपन भएको हो कि होइन भनेर कसरी थाहा पाउने नि हो त्यो चाहिँ नजिकको स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा प्रत्येक महिना वृद्धि अनुगमन गराउनु पर्दछ त्यसो गर्यो भने आफ्नो बच्चाको तौल उचाइ अनुसार छ कि छैन भन्ने कुरा थाहा हुन्छ अनि ख्याउतेपन नहुन दिनको लागि चाहिँ के गर्नुपर्ने त सुशीला त्यसको लागि चाहिँ स्वस्थ बच्चा जन्माउनका लागि आमाको गर्भ अवस्थादेखि नै पोषणयुक्त खाना आइरन चक्की खाने नियमित रूपले कम्तीमा 8 चोटि स्वास्थ्य संस्थामा गर्भ जाँच गराउन जाने
भारी काम नगर्ने, प्रशस्त आराम गर्ने, धूम्रपान मद्यपान नगर्ने, यदि आफ्नो बच्चामा ख्याउटेपन देखिए तापनि समयमै उचित स्याहार तथा उपचारबाट निको पार्न सक्ने हो। हो, यस्तो गर्न सकियो भने आफ्नो बच्चालाई ख्याउटेपन हुनबाट बचाउन सक्ने हो। त्यसो भए म नानीलाई स्वास्थ्य संस्था लिएर आउँछु, अनि उमेर अनुसारको तौल छ कि छैन भनेर जाँच गर्छु। अहिले चाहिँ म जान्छु है सुशीला। ए पक पक, मेरो पनि त ड्युटी सकिने लाग्यो, सँगै घर जाउँला नि। हुन्छ हुन्छ। ल विद्युतमा अब गफ गर्दै घरतिर लागु। लु लु हुन्छ सुशीला, पाँच पनि बुझिसकेछ त। अनि उता बारेकोटमा भिनाजुको हालखबर के छ नि? ठिकै छ सुशीला, कहिले आउने हो भनेर सोधिराख्नु भएको थियो। अनि यसपाला लामै बस्यौ नि तिमी, त्यही भएर न्यास्रो लाग्यो होला नि। न्यास्रो त मलाई पनि लागेको छ नि, तर मैले त नानीको स्वास्थ्य स्थिति निको नभइसम्म आउँदैन भनेछु। ए ठिक गरे नि। अनि तरकारी करेसा बारीको खेती कस्तो चल्दैछ नि? राम्रै भइरहेछ। नानुको पोषणको लागि अब तिमीले चिन्तै नलिनु भनेर भन्दै हुनुहुन्थ्यो के रे, घरमा खाइओरी बेच्न पनि पुग्ने हो भन्दै हुनुहुन्थ्यो। ए कस्तो राम्रो भएछ त अनि। ए साँच्ची अघि त एउटा महत्त्वपूर्ण कुरा त भन्नै भुलेको मैले त। के कुरा हो र भन न? के भने नि, ख्याउटेपन भएका बालबालिकाहरूमा बारम्बार बिरामी हुने, मानसिक तथा शारीरिक विकासमा असर पर्ने र मृत्यु समेत हुन सक्दछ, त्यही भएर हामीले होस गर्नुपर्ने हो, बुझ्यौ? ए हुन्छ नि। ल विद्युतमा मेरो त घर आइपुग्यो, चिया खाएर जाउँ न त। होइन सुशीला, नानु उता आत्तिरहेकी होला मलाई नदेख्दा, पछि आउला नि है। ए ल ल हुन्छ, बाई। लो लो बाई। श्रोता, आजको बाँफीकोट, बारेकोट र चैनपुरको कथा कस्तो लाग्यो त थाहा पाइहाल्नुभयो होला कि? बाँफीकोटमा विद्युतमाले ख्याउटेपन, यसका लक्षण र यसको जोखिमका बारेमा थाहा पाउनको लागि सुशीलालाई भेट्न स्वास्थ्य संस्थामा नै आइन्, र सुशीलाले ख्याउटेपन, यसका लक्षण र जोखिमका बारेमा कति मजाले सम्झाए कि। अनि उता चैनपुरमा चाहिँ उमाका श्रीमान विजयले आफ्नो श्रीमतीको लागि करेसा बारीमा सागपात तरकारीहरू लगाइरहेका छन्। अन्डाको उत्पादन राम्रो होस् भनेर कुखुराको लागि दाना लिन पनि बजार गए। तर के विद्युतमाको छोरीलाई ख्याउटेपन भएको होला त? त्यो जान्नको लागि त बाँफीकोट, बारेकोट र चैनपुरको कथाको आगामी भाग सुन्नै पर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि आजको बाँफीकोट, बारेकोट र चैनपुरको कथाबाट म कलावती आमा बिदा माग्छु। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।